यहाँहरु सबैलाई म पास्टर जीवन राईको तर्फबाट स्वागत गर्न चाहन्छु र आजको विशेष यस श्रृंखलामा मेरो विषय रहेको छ माइक्रोचिप इम्प्लान्ट्सको बारेमा माइक्रोचिप प्रतिरोपणको बारेमा र यस विषयमा यहाँहरु धेरैले जानकारी पाउनु भएको होला र धेरैले तपाईले सुन्नु भएको होला अनि हुन त म यस बयानी तपाईहरुको अगाडि धेरै बाठो भएर र सिकाउनको लागि त आएको होइन म पनि अलिकति यस विषयमा स्टडी गरिरहेको छु अनि कतिवटा जानकारीहरु लिइरहेको छु हिजोस्तै एउटा मेरो भिडियोमा एउटा भाइले मलाई कमेन्ट दिएको थियो अनि त्यहाँनिर भनेको थियो कि अब यसले चाहिँ थुप्रै पैसा कमाउने रहेछ भनेर मलाई भनेको थियो अनि त्यो कुनै पनि त्यस्तो होइन हामी है कुनै पनि परमेश्वरको वचनलाई हामी पैसामा हामी कहिले पनि बिकाउँदैनौ र यो चाहिँ अलिकति कसैलाई एडिफाई होस् भनेर मात्रै त्यो माध्यमले बनाएको हो किनभने भनिन्छ कि देयर इज नो मेडिसिन टु क्योर द नेगेटिभ थिंकर एन्ड देयर इज नो मेडिसिन हैन टु किल द पोजिटिभ थिंकर त्यो भनाइ छ अनि जो चाहिँ नकारात्मक सोच्छ नकारात्मक सोच्नेहरूलाई चाहिँ कहिले पनि उनीको लागि चाहिँ त्यस्तो मेडिसिन छैन दबाई छैन कि जुन दबाईले चाहिँ उनीलाई निको बनाउँछ तर जो हामी सकारात्मक विचार राख्छौँ अनि सकारात्मक विचार राख्नेहरूको लागि चाहिँ अनि कुनै पनि यस्तो मेडिसिन छैन जुन मेडिसिनले चाहिँ अथवा दबाईले चाहिँ मार्न सक्छ ग्लोरी टु गड किनभने पहिलो कोरिन्थी 10:31 भन्छ बाइबलमा कि तिमी खाओ अथवा पिओ अथवा जेसुकै गर अनि परमेश्वरको महिमा गर भनेर भन्दछ त्यसले गर्दाखेरि अनि यो विशेष मेरो भिडियो आज बनाउनुको उद्देश्य चाहिँ के हो भनेदेखिलाई म चाहिँ अलिक दुर्गम क्षेत्रमा काम गर्ने भएको कारणले र त्यो दुर्गम क्षेत्रमा चाहिँ थुप्रै हाम्रा गुरुबाहरू हुनुहुन्छ सेवक सेविकाहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ मलाई अलिकति यो भन्यो रिक्वेस्ट गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो नेपालीमा यस विषयमा यो माइक्रोचिप इम्प्लान्ट्सको बारेमा नेपालीमा अलिकति भनिदिनुहोस् न भनेको कारणले गर्दा मात्रै मैले यो भिडियो बनाइरहेको छु अनि किनभने आजभोलिको थुप्रै इन्फर्मेसन्सहरू चाहिँ इङ्ग्लिसमा भएको कारणले गर्दाखेरि चाहिँ इङ्ग्लिस चाहिँ है अङ्ग्रेजी भाषा चाहिँ अलिकति नबुझेको कारणले गर्दा मात्रै र उहाँहरूले चाहिँ मलाई यो अनुरोध गर्नुभयो र मैले उहाँहरूको अनुरोधलाई मैले स्वीकारेको मात्रै हो र यो भिडियोले चाहिँ उहाँहरूलाई मात्रै नभएर तपाईँ अरूलाई पनि हामी सबैलाई पनि यदि फाइदा मिल्छ भने आई वुड लाइक टु वेलकम यु तपाईँहरू यो सुरुदेखि अनि अन्तसम्म तपाईँले हेरिदिनुहोस् हामी सुन्नुहोस् अनि लेट्स वी लर्न समथिङ बिकज आई एम अल्सो लर्निङ म पनि सिकिरहेको छु यो बारेमा त्यसले गर्दाखेरि हामीलाई परमेश्वरले आशिष दिउन् अनि बाइबलले यो पनि भन्दछ साँप जस्तो होइन चनाखो अनि ढुकुर जस्तो सोझो हुनु भनेर बाइबलले भन्दछ अनि वी ह्याभ टु नो वाट इज ह्यापनिङ इन द वर्ल्ड संसारमा अहिले के भइरहेको छ अनि संसार कतातिर गइरहेको छ भन्ने कुरोहरू हामीलाई थाहा हुनुपर्छ एज अ चाइल्ड अफ गड हामी प्रार्थना गरेर बाइबल पढेर मात्रै पनि काफी छैन त्यसले गर्दाखेरि हामीलाई कतिवटा कुरोहरूको हामीलाई खाँचो पर्दछ अनि ती सबै कुरोहरू लिएर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ परमेश्वरको राज्यमा त्यसले गर्दाखेरि आउनुहोस् हामी यस विषयमा कुरा गर्नेछौँ माइक्रोचिप इम्प्लान्ट्स अथवा प्रतिरोपणको बारेमा कि माइक्रो भन्नाले चाहिँ के बुझिन्छ भने माइक्रो चाहिँ एकदमै यो एक्सट्रिमली स्मल सानो त्यो वस्तु हो अनि सिप भनेको पनि त्यही हो सिप भनेको चाहिँ सानो हुनसक्छ काठको टुक्रा जस्तो एउटा सानो हुनसक्छ अनि इम्प्लान्ट्स भनेको चाहिँ त्यो मानिसको शरीरमा त्यो इम्प्लान्ट गर्ने त्यो कुनै पनि है चिज चाहिँ त्यो मानिसको छालामा अथवा शरीरमा चाहिँ त्यो त्यसलाई चाहिँ रोप्ने काम अथवा प्रतिरोपण गर्ने काम हो अनि त्यसरी हामी बुझौँ अनि हामी सबैलाई थाहा छ वी आर इन द 21st century हामी अहिले 21st शताब्दीमा हामी बाँचिरहेको हामी मानिसहरू हौँ र अनि यो चाहिँ भनिन्छ कि इट इज अ टाइम यु नो द डिजिटल एज हो यो चाहिँ अहिले डिजिटल युग भएको कारणले गर्दाखेरि सबै कुरो अहिले डिजिटलमा नै है सबै कुरोहरू भइरहेको छ अनि यो चाहिँ भनौँ अहिले चाहिँ एकदमै धेरै यो चाहिँ डेभलप भएर गइरहेको छ अनि अपग्रेड पनि भएर गइरहेको छ सबै कुरो हामी डिजिटलमा धेरै कुरोहरू हामी पाउँदछौँ जस्तै डिजिटल सिटिजनसिपको कुरा गरौँ है अनि हुन्छ त्यसरी नै कि डिजिटल फ्लुएन्सीको बारेमा डिजिटल लिटरेसीको बारेमा डिजिटल टुल्सहरूको बारेमा डिजिटल डिभाइसेसहरूको बारेमा अनि स्मार्ट डिभाइसेस एन्ड अदर टेक्नोलोजिस अनि जति पनि टेक्नोलोजिस अहिले
आइरहेको छ अनि सबै यो डिजिटलमा नै भइरहेको छ र यसलाई हामीले नकार्न हामी सक्दैन कहिले पनि अनि यो कुरालाई हामीले इस्तेमाल गर्नु गर्दिन भनेर पनि हुँदैन अनि यसमा चाहिँ दुईटै कुरा छ कि यो एडभान्टेज अनि डिसएडभान्टेज दुईटै कुरा छ है अनि त्यसले गर्दाखेरि चाहिँ अहिले हामी यो समयमा छौँ अनि विशेष के भन्दिनलाई चाहिँ यो यो पेन्डेमिक जुन चाहिँ सिचुएसनले चाहिँ अहिले थुप्रै यो एजेन्डासहरू लिएर आएको छ अहिले जुन चाहिँ महामारी जुन चाहिँ यो महामारीको यो अवस्था छ यो महामारीको अवस्थाले त झन् अहिले संसारलाई थुप्रै यो एजेन्डासहरू लिएर आएको छ भनेर भन्दछ किनभने संसार चाहिँ अहिले ठुलो सङ्कटतिर त्यो क्राइसिसतिर गइरहेको अवस्थामा छ र यति बेला अहिले जुन चाहिँ फेरि अर्को कुरो चलिरहेको छ कि न्यू वर्ल्ड अर्डर भन्ने कुरो नयाँ विश्व अर्डर भन्ने कुरो पनि चलिरहेको छ यो विषयमा तपाईँले सुन्नुभएको होला र नयाँ विश्व अर्डर अब यसले फेरि यसमा ठुलो एडभान्टेज लिएको छ है त्यसमा त्यसले ठुलो त्यहाँनिर चाहिँ मौका लिइरहेको छ अनि यो विषयमा तपाईँहरूलाई म अलिकति भन्नु पऱ्यो विश्व है यो के अरे नयाँ विश्व अर्डरको बारेमा अलिकति तपाईँलाई भन्नु पऱ्यो तपाईँहरूको जानेर सुन्नुभएको होला र मैले पनि यो न्यू वर्ल्ड अर्डरको बारेमा के हो भनेर मैले यसो खोज तलास मैले गरिरहेको थिएँ र अनि यसले चाहिँ अलरेडी यो क्याम्ब्रिज डिक्सनेरीमा चाहिँ स्थान दिइसकेको रहेछ यो 2020 र यसरी त्यसको डेफिनेसन चाहिँ यस्तो छ त्यसको परिभाषा चाहिँ यस्तो रहेछ न्यू वर्ल्ड अर्डरको बारेमा चाहिँ म अलिकति पढेर सुनाउनेछु यहाँहरूलाई A political situation in which the countries of the world are no longer divided because of their support for either the US or the Soviet Union and instead work together to solve international problems. यसको परिभाषा चाहिँ यसरीले गरेको रहेछ कि संसारमा अहिले जति पनि राजनीतिक गतिविधिहरू छ अनि अरू अरू कुरोहरू जस्तै इन्टरनेसनल प्रब्लम्सहरू छ है अन्तर्राष्ट्रिय जुन चाहिँ समस्याहरू छ अनि यी सबै कुरोको अनि विश्व महामारी कुरोहरू र यी सबै कुरोको समाधान गर्नको लागि चाहिँ अनि सबै हामी राज्यहरू चाहिँ सबै देशहरू चाहिँ एक हुनुपर्छ भन्ने उनीहरूको एउटा सोच छ नो लङ्गर डिभाइडेड है विभाजन होइन तर हामी चाहिँ आइदर कि चाहिँ युएसलाई सपोर्ट गरेर कि चाहिँ सोभियत युनियनलाई सपोर्ट गरेर चाहिँ हामी चाहिँ सँगै काम गर्नुपर्छ वी हेभ टु वर्क टुगेदर भन्ने उनीहरूको एउटा सोच छ किनभने भनिन्छ कि इफ देयर इज अ वान कन्ट्री एन्ड वान मनी एन्ड वान ल्याङ्ग्वेज and भनौँ है one religion and there will be no fighting and war भनेर कसैले त्यसरी पनि भनेको छ अनि त्यहाँनिर कुनै सीमाको विवादको कुरोहरू पनि आएन होइन बाउन्ड्रिजहरूको कुरोमा आएन अहिले थुप्रै इन्टरनेसनल बाउन्ड्रिजको बारेमा थुप्रै अहिले देशहरू चाहिँ लडाइँ लागिरहेको छ होइन हालैमा मात्रै हाम्रो नेपाल र भारतको बिचमा भनौँ पाकिस्तान र भारतको बिचमा र अरू अरू थुप्रै देशहरू पनि यसरी आज सीमाको बारेमा सिमानाको बारेमा अनि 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 त्यो विषय लिएर थुप्रै लडाइँहरू भइरहेको छ धेरै मान्छेहरू होइन सालु नै कति सिपाहीहरू मर्दछ तर यो न्यू वर्ल्ड अर्डरको मुख्य उद्देश्य भनेको थियो कि इफ देयर इज वान कन्ट्री देयर विल बी नो वार एन्ड फाइटिङ देयर विल बी नो प्रब्लम एन्ड वी क्यान वर्क टुगेदर एज मच एज हामी के जे पनि हामी संसारमा गर्न सक्छौँ भन्ने कुरो एउटा मोटो छ उनीहरूको थियो है जे होस् म त्यतातिर जान्न त अहिले मैले विशेष कुरा गर्दै गरेको चाहिँ हो माइक्रोचिप इम्प्लान्ट्सको बारेमा यसको विषयमा हामी अलिकति हामी छलफल हामी गर्नेछौँ र यसरी अहिले जुन चाहिँ यो महामारीले चाहिँ यो थुप्रै एजेन्डासहरू लिएर आएको छ र एजेन्डासहरूमध्येमा म तपाईँलाई दुईवटा तिनवटा म पढेर सुनाउँछु त्यो चाहिँ नम्बर वान चाहिँ के हो भनेलाई चाहिँ क्यासलेस सोसाइटी र यसले सबभन्दा ठुलो है भन्दै थिएँ न्यू वर्ल्ड अर्डरले चाहिँ क्यासलेस सोसाइटीमा एउटा ठुलो एडभान्टेज लिएको छ यो क्यासलेस सोसाइटी चाहिँ संसार चाहिँ क्यासलेस सोसाइटी पैसा चाहिँ हामी लेनदेन नगर्ने भन्ने बारेमा चाहिँ उहाँहरूको त यो पहिलादेखि नै यो के भइरहेको छ भने यो मुभमेन्ट त सुरु भइरहेको छ मुभमेन्ट सुरु भइरहेको छ धेरैवटा देशले यो त युज इस्तेमाल गरिरहेको छ अहिले हामी पनि भनौँ भनेदेखिलाई हामीले पनि यो कतिवटा यो हामीले युज गरिरहेको छ डिभाइसेसहरू हामीले युज गरिरहेको छ जस्तै पेटिएमहरू भयो होइन अनि अरू अरू ट्रान्जेक्सनको कामहरू हामीले कारोबारको कामहरू त्यो गरिरहेको छौँ त कुनै घरमा बसेपछि हामी ट्रान्सफर गर्छौँ है पैसाहरू अनि घरमा बसेपछि हामी टिभी रिचार्जहरू गर्छौँ मोबाइल रिचार्ज गर्छौँ अनि यी सबै चाहिँ कस्तो भन्नेलाई चाहिँ यो क्यासलेसमै जान्छ अनि त्यसले गर्दाखेरि तर अझै यो त्यो अझै गहिरोमा म जान्छु
अनि अरु अरु एजेन्डासहरु पनि लिएर आएको छ जस्तै क्वारेन्टिनको हैन क्वारेन्टिनको एजेन्डासहरु अनि मेन्डेटरी भ्याक्सिनेसनको कुराहरु अनि यो रुपमा खोप हाल्नु पर्छ भन्ने कुरा अब यो कुरा आउने होला छ अनि डिजिटल आइडेन्टिफिकेसन बाइ अ माइक्रोचिप अनि यो सबै कुराहरु कि यो हाम्रो जति पनि परिचय पत्रहरु चाहिँ यो चाहिँ सबै माइक्रोचिप बाट हुनु पर्छ भन्ने कुरा यो सबै कुरा अब आइरहेको छ अनि द्याट्स व्हाई यु नो द्याट्स व्हाई दे ह्याभ ब्रट द माइक्रोचिप सिस्टम टु नो एन्ड make easy including the financial ability to make transaction yo sabai kura aba chai sabai kura suvidha ko lagi ani kunai pani byakti ko bishay ma sabai kura jankari pauna ko lagi parichay pauna ko lagi ani ekdamai easy hai ekdamai sajilo banauna ko lagi chai ani yo microchip implant chai ekdamai yo tibra gati ma agi badhiraheko cha ra यो अघि मैले क्यासलेस सोसाइटी कुरा गरेथे क्यासलेस सोसाइटीको कुरा गर्दाखेरि चाहिँ अनि अब यसले चाहिँ के हुन्छ भने पैसामा चाहिँ यो डिसएडभान्टेज आयो कतिवटा किनभने भाइरसहरू चाहिँ भाइरसहरू चाहिँ पैसाद्वारा सर्ने भएको कारणले गर्दाखेरि अनि यो चाहिँ धेरै है मानिसहरूले हराउने कुरोहरू चोरी हुने कुरोहरू छ अनि कतिवटा भनौँ युजलेस हुने कुरोहरू है त्यसले गर्दाखेरि चाहिँ अनि यो क्यासलेस चाहिँ सिस्टम चाहिँ स्लोली स्लोली चाहिँ के भइरहेको छ भनेदेखिलाई चाहिँ यो चाहिँ अब हराएर जान्छ नि सबैको कसैको सायद आउनेवाला दिनमा हाम्रो हातमा पैसाहरू हुँदैन अनि त्यसले गर्दाखेरि अब के छ भनेदेखिलाई चाहिँ माइक्रोचिप इम्प्लान्ट्स चाहिँ जब माइक्रोचिप चाहिँ प्रतिरोपण जब हुन्छ त्यो चाहिँ गर्छ अनि त्यो चाहिँ कस्तो भनेदेखिलाई चाहिँ अघि मैले भनिहालेको थिएँ त्यो चाहिँ माइक्रो एउटा सानो त्यो अब्जेक्ट हो एउटा सानो यो है त्यो चामलको दाना जस्तो हुन्छ भन्छ अनि त्यो चाहिँ हाम्रो हातमा अथवा शरीरको कुनै पनि अङ्गमा त्यो लगाइन्छ अनि त्यो लगाएपछि चाहिँ के हुन्छ भने सबै त्यो चाहिँ एउटा चिप हो त्यो चाहिँ जसरी हामी मोबाइलमा हामी सिम कार्ड लगाउँछौँ है विदाउट सिम कार्ड वी क्यानट युज द मोबाइल त्यसरी नै अनि त्यो एउटा सानो त्यो सिम जस्तो अथवा त्यसलाई चिप भनिन्छ त्यो चाहिँ हाम्रो शरीरमा त्यो चाहिँ इम्प्लान्ट्स गरिन्छ प्रतिरोपण गरिन्छ अनि त्यसपछि चाहिँ सबै त्यो इन्फर्मेसन त्यसमा हुन्छ सबै कुरो हामी कहाँ जान्छौँ के खान्छौँ के बोल्छौँ के गर्छौँ हामी कति है कति कमाउँछौँ पैसा र कति स्पेन्ड गर्छौँ अनि सबै त्यहाँबाट नै प्लस माइनस सबै कुरो त्यहीँ नै हुन्छ त्यति मात्रै नभएर हाम्रो परिचयहरू सबै त्यो आइडेन्टिफिकेसन सबै त्यहाँ हुन्छ होइन त्यसले गर्दाखेरि हामीलाई कागजपत्रको जरुरत पर्दैन सबै त्यसमा भएको कारणले गर्दाखेरि चाहिँ अनि यो चाहिँ अनि अब यो चाहिँ भनिन्छ कि माइट बी द बिस्ट अफ द मार्क जो बाइबलमा लेखिएको छ रेभुलेसनको है 13 अनि यो चाहिँ कुनै पशुको सङ्ख्या हुनसक्छ अनि त्यो सङ्ख्या नै हो आउनेवाला दिनमा त्यो त हुने नै छ अनि जसकोमा जसले त्यो लाउँदैन जसले माइक्रोचिप त्यो लाउँदैन त्यसले किनबेच गर्न पाएन त्यसले कुनै पनि कारोबार गर्न पाएन होइन अनि जसरी अहिले एक्जाम्पल एउटा के छ भनेदेखिलाई हामीले भर्खरै मात्रै आधार कार्डमा हामीले काम गऱ्यौँ अनि जुन आधार कार्ड बनाउँदाखेरि हाम्रो जुन आइसको आँखाको रेस लिएको छ अनि यो थम्बको कतिवटा चिन्हहरू है त्यो लिने काम गऱ्यो अनि एक्ज्याक्टली त्यसरी नै यो माइक्रोचिप चाहिँ अझै त्योभन्दा अझै अपग्रेड भएर आएको हो आएको छ अनि त्यसले त्यसरी नै काम गर्नेछ र यो अब जसरी आधार कार्ड विदाउट आधार कार्ड जसरी हामी आधार कार्ड बेगर जसरी हामी काम गर्न केही पनि सक्दैनौँ त्यसरी नै यो माइक्रोचिप जसले लाउँदैन अनि वी क्यान नट डु एनिथिङ हामी केही पनि गर्न सक्दिनँ होला आउनेवाला दिनको म कुरा गरिरहेको छु किनभने यो त अभियसली यो त हुने नै छ अनि त्यसले गर्दाखेरि चाहिँ अनि आज संसारमा चाहिँ मानिसहरूले चाहिँ यो माइक्रोचिपिङको चाहिँ अनि भनेपछि चाहिँ एक्सपेरिमेन्टल गरिरहेको छ अनि एक्सपिरियन्स पनि गरिरहेको छ यो मानिसहरूले के भने चाहिँ है यो प्रयोग पनि गरिरहेको छ धेरैवटा देशहरूले प्रयोग गरिरहेको छ अनि उनीहरूले अनुभव पनि गरिसकेको छ अनि मैले कतिवटा त्यो भिडियोहरू हेर्दाखेरि अनि उनीहरूलाई त्यो इन्टरभ्यूमा सोद्धाखेरि उनीहरूले के भन्छ भने इट्स गुड इट्स भेरी नाइस है एकदमै राम्रो एन्ड वी आर ह्याप्पी भनेर उनीहरूले त्यहाँ के भनिरहेको थियो किनभनेदेखिलाई यो चाहिँ कस्तो भनेदेखिलाई धेरैजना मानिस खुसी हुन्छ अघि मैले भनिहालेँ किनभने एडभान्टेज यसमा थुप्रै एडभान्टेजहरू छ हामी घरमा बसी बसी नै सबै कुरा हामी गर्न सक्छौँ तर जसले परमेश्वरको वचनलाई बुझेको छैन जसले परमेश्वरको वचनलाई ठिकसँग सिरोपर गरेको छैन इफ दे आर नट स्पिरिचुअल अनि दे विल ह्याभ प्रब्लम र उनीहरूले त्यो बारेमा केही पनि बुझ्दैन तर हामी एज अ चाइल्ड अफ गड परमेश्वरको वचन बुझ्ने र अनि जो बाइबलमा जो भविष्यवाणीहरू गरेको छ अनि त्यो कुरोलाई हामी जब हामी हेर्छौँ भनेदेखिलाई अनि इट इज डेन्जरस फेरि त्यो चाहिँ अनि त्यसले चाहिँ हामीलाई यो माइक्रोचिपले चाहिँ जब इम्प्लान्ट्स हुन्छ अनि त्यसपछि चाहिँ अनि तपाईँ र मलाई चाहिँ त्यसले
डेन्जरस जोन तिर लगिरहेको त्यो कुरो हामीलाई मते थाहा हुन्छ तर सबैलाई थाहा हुँदैन है आज फरेनर्सले लगाइरहेको छ भनेर हामी पनि त्यो लाउने होइन किनभने सबै फरेनर्सहरु चाहिँ सबै भनौं गोरे पार्टीहरु भनौं है खैरीहरु पनि भन्छ अनि सबै खैरीहरु चाहिँ क्रिश्चियन हुँदैन र कति जना त नामधारीको लागि मात्रै हुन्छ नोमिनल मात्रै पनि हुन्छ त हामीले उनीहरुलाई हेर्ने होइन है हामीले प्रभु येशू ख्रीष्टको वचनलाई हेर्ने हो जे होस् अनि त्यसले गर्दाखेरि यो चाहिँ अहिले उनीहरूले अनुभव गरिरहेको छ थुप्रै मानिसहरूले अनि अब यो विस्तारसँगले हाम्रो सोसाइटी चाहिँ हाम्रो समाज चाहिँ हाम्रो देश चाहिँ अनि अब विस्तारैसँगले यो क्यासलेस सोसाइटीतिर ढल्किरहेको छ सबै देशहरू चाहिँ एकदमै यो तीव्र गतिमा यो अगाडि बढि नै रहेको छ अनि मैले स्विडेनको मैले एउटा न्युज हेर्दै अनि स्विडेनमा चाहिँ मानिसहरूले प्रायः प्रायः उनीहरूले इम्प्लान्ट गर्छ गर्दैछ अनि थुप्रै उनीहरूले यो युज गरिसकेको छ उनीहरूले अनि उनीहरूले त्यो माइक्रोचिप लगाएर चाहिँ लगाएर उनीहरूले चाहिँ त्यो कामहरू गरिरहेछ कतिवटा भनौँ ठुल्ठुलो कम्पनीजतिर अनि ब्याङ्किङहरूतिर जस्तै एउटा ब्याङ्कको नाम रहेछ जस्तै त्यो ब्याङ्कको नाम रहेछ बायोनिक ब्याङ्किङ भन्दोरहेछ है बायोनिक ब्याङ्किङमा चाहिँ तपाईँले त्यो चिपलाई चाहिँ तपाईँले इन्सर्ट गर्नु भएन भने तपाईँको शरीरमा त्यो इन्सर्ट गर्नु भएन भने अनि तपाईँले त्यो ब्याङ्कको एकाउन्ट खोल्नु सक्नुहुन्न रहेछ यु क्यानट ओपन द ब्याङ्क एकाउन्ट इन बायोनिक ब्याङ्किङ विदाउट द चिप त्यो इन्सर्ट गर्नैपर्छ र मात्रै त्यो खोलिन्छ है र यस्तो कुरोहरू पनि भइरहेको छ संसारमा अनि युएसतिर त थुप्रै त्यो कुरो भएको छ अनि कति विरोधहरू पनि आयो योभन्दा अगाडि जो परमेश्वरको वचन जानेको मानिसहरू किनभने युएसमा त थुप्रै प्रभुका लोकहरू छन् जसले धेरै बाइबल अध्ययनहरू गरेको मानिसहरू छन् अनि न्यू वर्ल्ड क्रिस्चियनहरू छन् र उनीहरूले धेरै विरोध पनि गरे तर पनि भित्रभित्र यो कुरोहरू भइरहेको छ भन्ने कुरो है हामी जानकारी पाउँदछौँ र यसरी किनभने उनीहरूको त सोच त 2025 छ 2025 चाहिँ अनि सबै त्यो क्यासलेस सिस्टम बनाउने र माइक्रोचिपको युज गर्ने भन्ने कुरोहरू त्यस्तो न्युजहरू पनि आइरहेको हामी सुनिरहेको छौँ अनि त्यसले गर्दाखेरि अब चाहिँ के छ भनेदेखिलाई चाहिँ स्लोली चाहिँ मैले भनिहालेँ है अनि मेनी कन्ट्रिज आर फास्ट मुभिङ टुवर्ड्स द क्यासलेस सोसाइटी यो चाहिँ धेरै देश चाहिँ यो क्यासलेस सोसाइटीमा गइरहेको छ अनि भर्खरै मात्रै केनियाको प्रेसिडेन्टले यसरी एनाउन्स गरिरहेको थियो उसको देशमा यसो भनेको थियो कि आई अर्ज माई सिटिजन्स टु गो क्यासलेस टु स्टप द स्प्रेड कोरोना भाइरस है अनि यो उसले चाहिँ आफ्नो जनताहरूलाई चाहिँ उसले आह्वान गरिरहेको थियो कि हामी चाहिँ अब यो क्यासलेस सोसाइटीमा जानुपर्छ भनेर है उसले भनिरहेको थियो किनभने यो भाइरसहरू चाहिँ सरेको कारणले गर्दाखेरि इभन कोरोना भाइरस पनि डेन्जरस एकदमै डेन्जर हो म त्यो पैसाबाट सर्छ है अनि त्यसले गर्दाखेरि उसले त्यो डाइरेक्टली त्यो कुरो भनिरहेको थियो इट मिन्स उसले भन्नुको मतलब चाहिँ यो माइक्रोसिपको बारेमा नै हो अनि माइक्रोसिप चाहिँ सबैले लाउनुपर्छ इट्स गुड फर अस भन्ने कुरो चाहिँ उसले त्यहाँ भनिरहेको कुरा हामी पाउँदछौँ त अब यस्तो कुरोहरू छ है संसारमा अनि थुप्रै कुरोहरू अरू पनि भइरहेको छ तर यो मेन चाहिँ यो माइक्रोसिप चाहिँ एकदमै डेन्जरस छ तपाईँ र मेरो लागि चाहिँ अनि त्यसले गर्दाखेरि चाहिँ अब दिस सिचुएसन इज द बिगेस्ट सो द एभर सिन बिफोर यो सिचुएसन चाहिँ जुन चाहिँ अवस्था छ अहिले अनि यो खेल चाहिँ डरलाग्दो भइरहेको छ र यो चाहिँ कहिले पनि आजभन्दा अगाडि भएको थिएन अब यो एकदमै खतरा प्रकारले यो अगाडि बढिरहेको छ र वी ह्याभ टु नो एबाउट इट हामीलाई थाहा हुनुपर्छ अनि दिस इज भेरी सिरियस इस्यु पनि भन्छ यो चाहिँ एकदमै गम्भीर कुरो हो र हामीले यसलाई गम्भीर प्रकारले तपाईँलाई मैले हेर्नुपर्ने हुन्छ अनि कसैले यसो भनेको छ एकजना मान्छेले कि लाइफ इज नट गोइङ टु ब्याक नर्मल एभर एभर एगेन अब हाम्रो यो जीवन चाहिँ फेरि पनि पहिलाको जस्तो सामान्य अब फेरि पनि फर्केर आउँदैन अथवा हुँदैन हुँदैन भनेर चाहिँ उसले चाहिँ त्यसरी भन्दछ उसको सोच हो त्यो र किनभने वी नो द्याट द वर्ल्ड इज गोइङ टु बी एन्ड हामीलाई थाहा छ कि संसार चाहिँ अब अन्त हुँदैछ भन्ने कुरो पनि हामीलाई थाहा छ त्यसले गर्दाखेरि अनि अब है त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ अब बिस्तारैसँगले यो माइक्रोसिप इम्प्लान्टले चाहिँ बिस्तारोसँग मानिसहरूलाई चाहिँ भनिन्छ कि अब कोक्रोदेखि जन्मेको बालक त्यो कोक्रोदेखि चाहिँ चियानसम्म चाहिँ यिनीहरूले चाहिँ के गरेको छ भने एउटा ट्र्याकमा अब ट्र्याकमा पारिरहेको छ अनि उनीहरूको ट्र्याकमा चाहिँ उनीहरूले चाहिँ हिँडाउनको लागि चाहिँ एकदम बाध्य बनाउनेछ अनि यो चाहिँ एकदमै है कि कसैलाई पनि आज तपाईँ र मलाई पनि आज हामीलाई चाहिँ यो एकदमै बाध्य बनाएर चाहिँ यसले चाहिँ अघि मैले भन्दै थिएँ कतिवटा अब है त्यो मेन्डेटरी भ्याक्सिनेसन कुरोहरू आउनसक्छ आइडेन्टिफिकेसन मार्क्स बाई माइक्रोचिप भन्ने कुरोहरू यिनीहरू आउनु बाँकी छ यो आउनेछ अनि अब यी सबै कुरोले चाहिँ जब त्यो चिप लगाइन्छ अनि यसले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ सबै कुरो चाहिँ त्यसले नियन्त्रण गरिरहेको हुन्छ
त्यो कन्ट्रोल चाहिँ त्यतिले गरिरहेको हुन्छ अनि उनीहरूले कन्ट्रोल गरिरहेको हुन्छ गभर्नमेन्टले कन्ट्रोल गरिरहेको हुन्छ अनि तपाईं र म चाहिँ भनिन्छ कि विल बिकम लाइक अ रोबोट हामी चाहिँ एउटा रोबोट जस्तो मात्रै हुने छौं हामी है काम नलाग्ने अनि उले जे भने त्यही गर्ने हैन अनि विल नट ह्याव द फ्री विल हामी आफ्नै इच्छामा हामी हुँदैनौ है हामी अहिले जुन प्रकारले हामी स्वतन्त्रमा हामी बाँचिरहेको छौं है whatever we like we do हामी जे पनि हामी चाहन्छौ हामी गर्छौ जुन प्रकारले हाँसिरहेको छौ खेलिरहेको छौ बोलिरहेको छौ जहाँ जानु मन परे हामी जान्छौ जे खान मन लाग्यो हामी खान्छौ जे गर्न मन लाग्यो हामी गर्छौ है अनि यस्ता कतिवटा कुरा छ तर यो जब चिप लगाए सकेपछि चाहिँ अनि यसले चाहिँ हामीलाई हाम्रो जीवन शैली चाहिँ धेरै भिन्नता बनाएर जान्दछ भिन्नता बनाउने चाहिँ यसले चाहिँ हामीलाई त्यसको लागि अब यहाँ क्वेशन छ अब के गर्ने भन्ने कुरा है अब यस्तो समयहरू आउँदैछ अब के गर्ने भन्नेलाई चाहिँ कि वी नीड टु टेक अ स्ट्यान्ड है हामी चाहिँ यसको विरुद्धमा अनि तपाईँ र म एज अ चाइल्ड अफ गड एन्ड वी ह्याभ टु स्ट्यान्ड इन अ फेथ हाम्रो विश्वासमा हामी खडा हुनुपर्छ एज यु लेस एन्ड वी ह्याभ टु डिनाई इट भन्छ हामीले यसलाई चाहिँ इन्कार गर्नुपर्छ यो कुरोलाई चाहिँ परमेश्वरको एउटा छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई चाहिँ हामी चाहिँ नखा यसलाई चाहिँ हामीले चाहिँ स्वीकार्नु हुँदैन हामीलाई यसलाई इन्कार गर्नुपर्छ मैले अघि जसरी भन्दै थिएँ जसरी युएसमा चाहिँ थुप्रैले यसको विरुद्धमा उठेको थियो आजभन्दा केही है महिना अथवा वर्ष अगाडि अनि त्यसरी हामी त्यो यसलाई चाहिँ हामी चाहिँ यसको हामी विरुद्धमा हुनुपर्छ यहाँ स्लोगनहरू पनि छ कतिवटा स्लोगनहरू यसरी रहेको छ यसरी भन्दछ कि रिफ्युज द म्यान्डेटरी भ्याक्सिनेसन कि हामीले चाहिँ आज त्यो अनिवार्य रूपमा जुन खोप लाइन्छ त्यसलाई चाहिँ हामी विरोध गर्नुपर्छ अरे अनि डिस्ट्रोय 5G टेक्नोलोजी भनेर पनि उनीहरूको त्यो स्लोगन छ अनि जो अहिले हामी चाहिँ 4G टेक्नोलोजीमा छौँ र अब यो अपग्रेड हुन्छ किनभने मैले भनिहालेँ टेक्नोलोजी चाहिँ एकदमै अपग्रेड भएर गइरहेको छ संसारमा अनि अब 5G को जमाना आइरहेको छ यो अनि 5G चाहिँ अझै डेन्जरस हो भनेर भन्दछ एकदमै त्यसले चाहिँ तपाईँ र मलाई चाहिँ डेन्जर जोनमा हामीलाई लगिरहेको छ त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ डिस्ट्रोय गर भनेर चाहिँ है धेरैको स्लोगन छ अनि कसरी डिस्ट्रोय गर्ने भनेदेखिलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई युज नगरेर त्यसलाई चाहिँ हामीले इस्तेमाल नगरेर अनि त्यसलाई चाहिँ है हामीले यदि युज गरेनौँ भनेदेखिलाई चाहिँ अनि अटोमेटिकली त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ त्यो कम्पनीजहरू चाहिँ डाउन हुनसक्छ तर त्यसको लागि चाहिँ हामी संसारमा धेरै मानिसहरू चाहिँ हामी सबैजना चाहिँ त्यसको लागि चाहिँ एक हुनुपर्ने कुरो हुन्छ बट हुँदैन है हामीलाई थाहा छैन अनि मानिसहरूले यो कुरोलाई स्वीकार्छ कि स्वीकार्दैन है वी हेभ टु प्रे अबाउट इट एन्ड बिकज भनिन्छ कि दे मे डिस्ट्रोय द वर्ल्ड है त्यो उनीहरूले संसारलाई चाहिँ ध्वस्त पार्नु पनि सक्छ भन्ने कुरो कसैको अनुमान पनि त्यसरी लगाइरहेको छ अनि बिफोर इट टु लेट यो ढिलो हुनभन्दा अगाडि हामीले प्रार्थना सहित नै अनि यो कुरोमा हामीले ध्यान दिनुपर्ने कुरो पनि छ तर अब कुरो के छ भने अब यी सबै कुरो जुन कुरो भइरहेको छ अनि आउनेवाला दिनको यी कुरोहरू छ अब यसको लागि हामी डराउनु पर्दैन हामी यसको लागि हामी भयभीत पनि नहौँ हामी है डोन्ट अफ्रेड एन्ड डोन्ट बी स्केर्ड हामी यसको लागि भयभीत हुनु पर्दैन डराउनु हामी पर्दैन किनभनेदेखिलाई वी आर इन द टेम्पोरेरी वर्ल्ड यो संसार चाहिँ हाम्रो लागि अस्थायी हो हामी स्थायी हामी सधैँभरि यहाँ बस्ने होइन एक दिन हामी मर्नु नै पर्छ एन्ड एज फर मी आई एम नट है वरिड एबाउट इट मलाई त यो विषयमा मलाई त्यति साह्रो चिन्ता लाग्दैन एन्ड वी सुड नट फिल स्केट हामी त्यसको लागि भयभीत पनि हुनु पर्दैन अनि हामीलाई थाहा छ कि हामी यदि मऱ्यौँ भने यो संसारबाट हामी मर्नै परे तापनि हामी मऱ्यौँ भने तापनि अनि हाम्रो लागि चाहिँ स्वर्ग उग्रिने छ अनि स्वर्गमा हाम्रो अनन्त अनन्तको जीवन छ त्यसले गर्दाखेरि हामी यो यसमा हामीले डराउनु पर्दैन अनि हामी यो नसोचौँ कि अनि हाम्रो जीवन चाहिँ अथवा हाम्रो होइन हाम्रो लाइफ चाहिँ कि यो संसारदेखिको जन्मदेखिको चिहानसम्म मात्रै हो भनेर हामी नसोचौँ तर चिहानदेखिको उता बियोन्ड द ग्रेफ है बियोन्ड द त्यो ग्रेफ पनि के छ भनेदेखिलाई चाहिँ हाम्रो लागि चाहिँ अर्कै जीवन छ अनि त्यहाँनिर दुईवटा बाटो छ भनिन्छ होइन जो हामीलाई थाहा छ कि एउटा स्वर्ग जाने बाटो एउटा नरक जाने बाटो त्यसले गर्दाखेरि हामी प्रभु श्री ख्रीष्ट विश्वास गर्ने मानिसहरू हामी स्वर्गमा अवश्य नै हामी परमेश्वरसँग हामी हुनेछौँ तर यदि हामी परमेश्वरलाई हामीले पाएको छैनौँ भने प्रभु श्री ख्रीष्टलाई विश्वास गरेर उहाँको रगतमा हामी किनेको छैनौँ भनेदेखिलाई चाहिँ हामी सैतानसँग हामी नरकमा जानुपर्ने हुन्छ अनि त्यसले गर्दाखेरि अनि अब यहाँनिर कसैको यो अब म फेरि त्यहीँ जान्छु हाम्रो विषयमा नै कसैको यहाँनिर एउटा प्रश्न छ यो प्रश्न तपाईँहरूको पनि हुनसक्छ तपाईँहरूको मनमा पनि यो आइरहेको होला जो मैले थुप्रै कुरा गरिसकेँ है कि यहाँ कसैले एउटा प्रश्न गरेको छ डु यु थिङ्क एमसी इन द फ्युचर कि माइक्रोचिप
चाहिँ यो भविष्यमा आउने छ भनेर चाहिँ कसैले यहाँ प्रश्न गरेको रहेछ अनि यसको आन्सर चाहिँ के छ अनि बिग आन्सर छ बिग आन्सर चाहिँ के भन्नुलाई यस इट इज यो चाहिँ अवश्य नै यो आउने दिनमा चाहिँ के हुन्छ यो आउने नै छ किनभने दिनलाई चाहिँ जुन यो एफडीए भन्छ एफडीए ह्यास अलरेडी इम्प्रुभ यो फूड ड्रग्स एडमिनिस्ट्रेसन त्यसलाई चाहिँ यूएस एफडीए पनि भनेर भन्दछ युनाइटेड स्टेट फूड ड्रग्स एडमिनिस्ट्रेसन पनि भनेर भन्दछ र उहाँहरूले चाहिँ यो संसारको ठुलो सबैभन्दा ठुलो यो संस्था हो र त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ यो स्वीकृति पनि दिइसकेको छ कि यु क्यान गो अहेड भनेर तिमीले चाहिँ यो के अरे माइक्रोचिप इम्प्लान्ट्स चाहिँ त्यसले त्यसलाई चाहिँ प्रयोग गर्न सक्छ भनेर चाहिँ अनि यस्तो ठुलो अर्गनाइजेसनले पनि उहाँले के गरेको छ भन्नेलाई चाहिँ त्यो एप्रुभ गरिसकेको छ स्वीकृति दिइसकेको छ त्यसले गर्दाखेरि चाहिँ अब दिस टेक्नोलोजी है चाहिँ हामीलाई वान डे विल चेन्ज वे वी लिभ हामीलाई चाहिँ यो जुन चाहिँ अहिले प्रविधि छ जुन टेक्नोलोजी छ अनि यसले चाहिँ तपाईँ मेरो जीवनशैली नै सबै बदलाएर लान्छ भनेर भन्दछ है अर्कै नै हुन्छ हाम्रो हाम्रो सोचहरू हाम्रो सबै कुरोहरू नै अनि हाम्रो सबै कुरो नै भिन्दै हुनेछ भनेर कसैले त्यसरी पनि यो अनुमान लगाइसकेको छ अनि भनिन्छ कि इन फ्युचर वी अल ह्याभ एमसी अनि यो लाउनै पर्ने कुरो म्यान्डेटरीको कुरोहरू छ तर जे होस् अब हामी जाउँ बाइबलको पोइन्टमा बाइबलले चाहिँ के भन्छ है बाइबल इन्ट्री पोइन्टमा हामी जानेछौँ अनि परमेश्वरको वचन बाइबलले चाहिँ तपाईँले मलाई के भन्छ यस विषयमा हामी अलिकति हेरौँ यहाँनिर अनि बाइबलले चाहिँ हामीलाई नै चाहिँ अनि क्लियरली इट सेज अबाउट द है बिस्ट अफ द मार्क एन्ड द अबाउट द ग्लोबल क्यासलेस सिस्टम अनि बाइबलले चाहिँ हामीलाई आजभन्दा हजार वर्ष अगाडि नै यस विषयमा चाहिँ अनि परमेश्वरको वचनमा लेखेको छ कि बिस्ट अफ द मार्क जो पशुको सङ्ख्याको बारेमा अनि यो क्यासलेसको बारेमा लेनदेनको बारेमा अघि नै बताएको छ त्यसले गर्दा हामी यस समय म बाइबल पढ्छु प्रकाशको 13 16 18 पदसम्म म पढ्छु द बुक अफ रेभोलेसन च्याप्टर 13 भर्स 16-18 म पढ्नेछु यहाँनिर यसरी लेखेको छ अनि त्यसले साना र ठुला धनी र गरिब मुक्का र कमरा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लगायो त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाओस् नपाउने भयो त्यो छाप चाहिँ त्यस पशुको वा त्यसको नाउँको सङ्ख्या हो बुद्धिमया यसैमा छ जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस् किनकि त्यो सबै मानिसको सङ्ख्या हो र त्यो सङ्ख्या चाहिँ 666 हो आमेन हेर्नुहोस् त परमेश्वरको वचनमा यहाँनिर पहिले नै यो लेखिएको छ धनी होस् अथवा गरिब अनि सबैलाई त्यो मुक्का कमरा सबैलाई नै के अरे उनी त्यस्तै त्यो छाप चाहिँ नभइकन कसैले किनमेल गर्न नपाओस् इम्पोर्टेन्ट कुरो चाहिँ किनमेल गर्न जब हामीले पाइनँ भन्नेलाई चाहिँ है अनि सबैभन्दा दुःखको कुरो चाहिँ यहाँ छ नपाओस् अनि त्यो छाप चाहिँ त्यो पशुको नाउँ हो र त्यसको त्यो चाहिँ त्यसको त्यसको त्यसका नाउँको सङ्ख्या हो भनेर भन्छ त्यो एउटा चिन्ह हो अनि त्यो चाहिँ कहाँ अरे दाहिने हातमा नै लगाउनु पर्ने दाहिने हात र यहाँ भने चाहिँ दाहिने हात वा निधारमा छाप लाउने देब्रे हातमा हुँदैन त्यो दाहिने हातमा नै लाउनु पर्ने हुन्छ है त्यो खै कुनै किन हो तर त्यो भविष्यवाणी पुरा भएरै जान्छ त्यो हामी पछि परमेश्वरलाई हामी सोध्नेछौँ जब हामी स्वर्गमा जान्छौँ अनि निधारमा नै लाउनु पर्ने कुरो हुन्छ कतिजनाले त अब त्यो हात काटेर पनि फिलाउला तर पनि निधारमा त है निधारको त निकालेर फिलाउन सकिँदैन किनभने त्यो कनेक्सन हुन्छ पुरा त्यो भनौँ ब्रेनसँग कनेक्सन हुन्छ त्यो डेन्जरस कुरो छ त्यसले गर्दाखेरि अब यसको यो सङ्ख्या छ फेरि तल सङ्ख्या दिएको छ है 18 पदमा यसको सङ्ख्या चाहिँ छ जसकोमा ज्ञान छ त्यसले घटाओस् जोडोस् अथवा है त्यसले अनुमान गरोस् भन्ने कुरो छ यहाँनिर त्यसको सङ्ख्या चाहिँ रहेको छ 666 666666 र यो बारेमा हामीले थुप्रै हामीले जानकारी पाइसकेको छौँ हामीले सुनिसकेको छौँ त यो 666 चाहिँ अनि लाउनै पर्ने हुन्छ यो एकदमै म्यान्डेटरी हुन्छ फेरि अब यो अहिले जुन चाहिँ माइक्रोचिपको कुरा गरेको छौँ त प्रविधि चाहिँ यसको यो प्रोसेस चाहिँ यही नै हो जसरी मैले अघि भन्दै थिएँ पहिला हाम्रो आधार कार्डहरू थियो अनि त्यसपछि है यसलाई अब अलिकति यो टेक्नोलोजी डेभलप हुँदै यो अहिले माइक्रोसिपमा यो जाने नै छ अनि यो संसारमा मान्छेले यो अघि मैले भनिहालेँ यो प्रयोग गरिरहेको छ अनुभव गरिरहेको छ अनि यो यसलाई नै हुनसक्छ डेभलप गरेर पछिबाट गरे चाहिँ अनि यसमा जुन चाहिँ एउटा नम्बर हुन्छ अनि त्यो नम्बर चाहिँ 666 नै हुन्छ अरू नम्बरले काम गर्नेवाला छैन किनभने इट इज रिटन अलरेडी इन द वर्ड अफ गड परमेश्वरको वचनमा लेखेको छ 666 नै हुनुपर्छ अरू नम्बरले काम गर्दै गर्दैन
त्यसको विषयमा पनि किन हामी सायद परमेश्वर नै हामी सोध्ने छौ स्वर्गमा है अरूले हुँदैन त्यो नम्बर त्यही नम्बर लाउनु पर्ने हुन्छ निधारमा लाउनु पर्ने हुन्छ अनि त्यो चाहिँ बाइबलमा भनिन्छ कि इट्स अ टाइम अफ द ग्रेट ट्रिबुलेसन त्यो चाहिँ महासंकटको समय हो त्यो चाहिँ त्यति बेलाको समयमा ख्रीस विरोधीको समय हो किनभने अब के हुन्छ भन्दाखेरि चाहिँ ख्रीस विरोधी उठ्नेछ एन्ड अघि त्यही कुरा गर्दै न्यू वर्ल्ड अर्डरको मैले कुरा गर्दै थिएँ अनि त्यति बेला चाहिँ अनि त्यहाँनिर वान वर्ल्ड गभर्मेन्ट है अनि त्यसैलाई न्यू ग्लोबल इकोनोमिक रुल्स बाई वान मेन अनि नयाँ गभर्मेन्ट नयाँ शासक आउनेछ अनि त्यसले चाहिँ सारा संसारमा रुल गर्नेछ र त्यो रुल बाई चाहिँ वान मेन एउटा मान्छेले चाहिँ त्यो रुल गर्नेछ यहाँनिर हेरौँ न हामी पन्ध्र पदले चाहिँ के भन्छ भने अघि मैले पन्ध्र पद पढिनँ पन्ध्र पदले चाहिँ के भन्छ भने त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो त्यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन् जसले त्यो विषलाई त्यो पशुलाई मान्दैन किनभने त्यो त्यसले सारा संसारलाई चाहिँ नियन्त्रण गरिरहेको छ त्यस बेला अनि त्यसले चाहिँ रुल गरिरहेको हुन्छ अब जस्तै त्यसले भनेको मान्दैन त्यसलाई पुज्दैन त्यसलाई पूजा गर्दैन त्यसलाई आराधना गर्दैन त्यसले भनेको मान्दैन अनि उसलाई त्यसलाई चाहिँ के अरे मारियोस् भनेर रहेछ मारियोन् भनेर त्यसलाई मार्ने अर्डर दिएको छ सबै अख्तियार चाहिँ त्यसलाई दिएको छ केही समयको लागि तर त्यो चाहिँ एउटा बाइबलमा हामी है थुप्रै कुरो छ त्यो सात वर्षको समयहरू छ सङ्कटकालको समयहरू तर गुड न्युज चाहिँ के छ भनेदेखिलाई चाहिँ एकदमै शुभ खबर चाहिँ के छ भनेदेखिलाई तपाईँ र हाम्रो चाहिँ ऱ्याप्चर हुन्छ योभन्दा अगाडि चाहिँ अनि विश्वासीहरू उठाइन्छ सबैभन्दा खुसीको कुरो चाहिँ त्यहाँ छ तर हामी केही समय चाहिँ हामी यो कतिवटा कुरो चाहिँ हामी झेलेर जानुपर्ने हुन्छ त्यसले गर्दाखेरि अब है अब प्रश्न उठ्छ राइट नाउ चाहिँ वाट आई एम डुइङ अहिले चाहिँ म के गरिरहेको छु अनि भन्ने कुरो ठुलो एउटा प्रश्न छ तपाईँ र म अहिले के गरिरहेको छु हामी कहाँ छौँ भन्ने कुरो है एज अ चाइल्ड अफ गड मैले अघि भन्दै थिएँ एज अ चाइल्ड अफ गड एन्ड वी हेभ टु बी वाचफुल हामी एकदमै होसियारी हुनुपर्ने कुरो हुन्छ अनि यो कुरोहरूलाई हामी हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ है अनि मेबी यु सुड कन्सिडर डुइङ द सेम थिङ अगेन कि हामीले जुन कुरो हामीले पहिला गरिरहेको थियौँ अब इट्स टाइम अब समय आएको छ अब हामी सबै कुरोलाई विचार गरेर चाहिँ हामीले सबै कुरोलाई त्याग्ने समयहरू आएको छ प्रिय हामी हिजोसम्म जुन प्रकारले जीवन हामी जिइरहेको थियौँ जुन प्रकारले हामी लापरवाहीको जीवन हामीले बिताइरहेको थियौँ होइन जे बोल्न पाए त्यही बोल्ने जे खाना पाए त्यही खाना खाने जे गर्न मन लाग्यो त्यही गर्ने है हाम्रो कति हृदयमा भएको कुरोहरू रिस राग घमन ईर्ष्या क्रोध विरोध आलोचनाको कुरोहरू है त्यो ब्याकबाइटिङको कुरोहरू अनि एक दुसरालाई हामीले विरोध गर्ने कुरोहरू कति यस्ता कुरोहरू अनि मनको कतिवटा तितो कुरोहरू होइन हरेक यस्ता कुरोहरू जुन कुरोहरू अनि यी सबै कुरोले चाहिँ तपाईँ र मलाई अब फाइदा मिल्नेवाला छैन अब यी सबै कुरोलाई तपाईँ र मैले चाहिँ त्याग्नुपर्ने कुरो आएको छ प्रिय हामी परमेश्वरको अगाडि सबै कुरो लैजाउँ त्यागौँ अनि हामी भयभीत पनि नहौँ अघि मैले भने जस्तै हामी त्यस्तो हामी डराउनु पनि पर्दैन हामी त्यस्तो हामी तर्सिहाल्नु पनि पर्दैन तर विथ प्रेयर प्रार्थना गर्दै तपाईँ र म चाहिँ हामी अगाडि बढौँ किनभनेदेखिलाई एफिसी छको अठार पदले के भन्छ भने अन्तमा एफिसी छको अठार पदले भन्छ सब समय पवित्र आत्मामा प्रार्थना गर भनेर बाइबलले भन्छ सब समय अल द टाइम कि प्रे इन द होली स्पिरिट सब समयमा चाहिँ अनि पवित्र आत्मामा चाहिँ प्रार्थना गर भनेर हामीलाई भन्दछ र तपाईँ र मलाई चाहिँ त्यही आह्वान छ हामी प्रार्थना गर्दै समय चाहिँ हामी अगाडि बढौँ है अगाडि बढौँ अनि जे पनि परमेश्वरले गर्नुहुन्छ अनि हाम्रो जीवनमा असल नै गर्नुहुन्छ है सो माई डियर फ्रेन्ड्स डोन्ट स्लिप एन्ड तपाईँहरू हामी नसुतौँ हामी आत्मामा जागरौँ र जागर रहेर हामी परमेश्वरमा हामी अगाडि बढ्दै जाउँ किनभनेदेखिलाई तपाईँ र मेरो चाहिँ हाम्रो चाहिँ स्वर्ग रहनुहुन्छ है यी सबै कुरो यो ग्रेट ट्रिबुलेसनहरू आउनुभन्दा अगाडि हाम्रो स्वर्ग रहनुहुन्छ र ती सबै कुरोको हामी आशा राखौँ पावलले भने जस्तै हामी प्रभु ख्रीष्टमा हामी आशा राखौँ है आशा राख्दै हामी अगाडि जानेछौँ र अहिलेको लागि चाहिँ म यति नै एपिसोडमा म यति नै म राख्दछु र टेक केयर गड ब्लेस यु अल एन्ड यु विल मिट अगेन थ्याङ्क यू